सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्सक्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्सक्राइब गरिसकेपछि तपाईँले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईँले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईँले नोटिफिकेसन आउँछ, तपाईँले त्यतिखेर नै तुरन्त हेर्नु पाउनुहुनेछ। र हेरिसकेपछि लाइक पनि गर्नुहोस्। हाम्रो